इनलाइन मोडको सिन्ट्याक्स भयो। 3वटा पोइन्ट तपाईहरुले लेख्नु भयो हुन्छ। यो त्यो कतै टिप्दा हुन्छ पछि बिर्सन सक्नुहुन्छ। इनलाइन मोडको लागि यो है त। त्यसपछि अर्को के छ डिस्प्ले मोड भन्ने छ। सो डिस्प्ले मोडमा हाम्रो के छ त दुईटा कुरा हुन्छ। डिस्प्ले मोडमा चाहिँ जुन इनलाइन मोड छ नि इनलाइन मोडमा चाहिँ इक्वेसन नम्बरिङ आउँदैन। एउटा बुझ्नुपर्ने कुरा है त। किनभने इनलाइन मोड भनेको कस्तो त त्यही टेक्स्टमा नै जुन एउटा लाइनमा टेक्स्ट लेख्नु भएको छ त्यहाँ सँगसँगै इक्वेसन नै आउने भनेको फर इक्जाम्पल द बेसिक फर्मुला अफ अल्जेब्रा भनेर a + b को होल स्क्वायरको फर्मुला लेख्नु भयो भने सपोज त्यो भनेको के हुन्छ त त्यही लाइनमा नै आउँछ नि त हैन। और मास इनर्जी रिलेसनशिप भनेर हामीले E = mc² सेम लाइनमा लेख्नु पर्यो त्यो इनलाइन मोड भयो। त्यसमा इक्वेसन नम्बरिङ हुँदैन इनलाइनमा। अब के छ अर्को डिस्प्ले मोड छ है त। सो डिस्प्ले मोडमा चाहिँ हाम्रो दुईवटा भर्जन छ। एउटा नम्बर्ड अर्को अननम्बर्ड भन्ने छ है। सो नम्बर र अननम्बर छ। त्यो भनेको के हो त इक्वेसन नम्बरिङ। यदि हामीलाई कुनै बेला इक्वेसन नम्बरिङ गर्नु नपर्ने हुन सक्छ है त्यो केसमा चाहिँ हामी अननम्बर फर्मेट फलो गर्छौं भने कसरी चाहिँ नम्बरिङ नगर्ने है। अनि अर्को भनेको चाहिँ हाम्रो के हुन सक्छ नम्बरिङ आवश्यक पर्छ इक्वेसन 1 इक्वेसन 2 इक्वेसन 3 है नम्बरिङ लेभलिङ गर्नु पर्यो नि त्यसको लागि चाहिँ के हुन्छ त नम्बर भन्ने हुन्छ। दुईटा छ त्यो भनेको नम्बर र अननम्बरको कुरा हो डिस्प्ले मोडमा है। डिस्प्ले मोड भनेको इक्वेसन भिन्दै सेपरेट लाइनमा आउँछ म्याथमेटिकल इक्वेसन। अर्को भनेको टु प्रिन्ट योर इक्वेसन इन डिस्प्ले मोड युज वान अफ दिज डेलिमिटर्स है त। यो तीनवटा छ अघिको जस्तै नै। अघि के थियो हाम्रो ब्याकस्ल्यास प्यारेन्थेसिस भित्र थियो। अहिले हाम्रो यो हटेर बिग ब्र्याकेट आएको छ। यो सँगसँगै अर्को एउटा पनि हुन्छ यसमा एड गरिदिन्छ है त। डबल डलर सिम्बल यो बीचमा तपाईले म्याथमेटिकल इक्वेसन लेख्न सक्नुहुन्छ है। यो दुईटा मध्ये कुनै एउटा युज गर्न सक्नुहुन्छ। यो गर्दा चाहिँ के हुन्छ तपाईको इक्वेसन नम्बरिङ हुँदैन अननम्बर्ड फर्ममा गर्नु पर्यो सपोज। त्यसको चाहिँ किनभने सपोज तपाईलाई एउटा मात्र इक्वेसन लेख्नु पर्ने छ भने र त्यसको चाहिँ लेभलिङ गर्नु पर्ने छैन दैट मीन्स इक्वेसन 1 भनेर डिस्प्ले गर्नु छैन भने हामीले चाहिँ यो फर्स्टको सिन्ट्याक्स फलो गर्न सक्छौं ब्याकस्ल्यास बिग ब्र्याकेट हैन। त्यो बीचमा इक्वेसन लेख्नुस् कसरी लेख्ने भन्ने तपाई हामी जान्दै छौं। जस्ट हामी सिन्ट्याक्स मात्र बुझ्दै छौं। त्यसपछि क्लोज गर्छौं। अर्को भनेको चाहिँ डलर सिम्बल। अघि माथि के थियो हेर्नुस् त डलर सिम्बल सिंगल थियो नि। यो गर्यो भने इनलाइन मोड हो भने डबल डलर सिम्बल गर्यो भने यो चाहिँ के हुन्छ त हाम्रो तपाईको डिस्प्ले मोड भयो है। यो कुरा बुझ्नुहुन्छ। र हिजो एकजनाले सोध्नु भएको थियो पर्सेन्टेज सिम्बल त्यो एउटा स्पेशल क्यारेक्टर भयो। सिमिलरली अर्को स्पेशल क्यारेक्टर हाम्रो इन्ट्रोड्युस भएको छ। यसमा के छ त डलर सिम्बल। यसको पनि एज अ स्पेशल क्यारेक्टर यसको आफ्नै इम्पोर्टेन्स छ। केमा युज हुँदो रहेछ त म्याथमेटिकल इक्वेसनहरु लेख्नको लागि चाहिँ यसले के काम गरेको हो भने नि जस्तो डकुमेन्ट इन्भाइरोमेन्ट भनेर हामीले डिफाइन गर्यौं नि त्यसले के भनेको थियो त बिगिन डकुमेन्ट इन डकुमेन्ट भनेको के थियो इन्भाइरोमेन्ट डकुमेन्ट थियो। दैट मीन्स हामी चाहिँ डकुमेन्ट इन्भाइरोमेन्ट भित्र छौं है भनेर डिफाइन गरेको थियो। सिमिलरली यसमा के गर्यो यो डलर सिम्बलले के गरेको हो भने म्याथमेटिकल इन्भाइरोमेन्ट डिफाइन गरिदिएको हो। दैट मीन्स हामीले यो डलर सिम्बल डिफाइन गरे पछाडी चाहिँ अब हामीले जति पनि यो डलर सिम्बल भित्र काम गर्छौं यो चाहिँ म्याथमेटिकल मोडमा छ है। सो त्यसको स्ट्यान्डर्ड अनुसार म्याथमेटिकल डिस्प्ले कसरी हुन्छ त हैन। कुनै कर्सिभमा हल्का कर्सिभ हुन्छ होला म्याथमेटिकल इक्वेसनहरु। सो त्यो आफ्नै स्ट्यान्डर्डमा कन्भर्ट गरिदिन्छ आफैले। त्यो कुरा चाहिँ यसले बताउँछ। सो हामीले जति पनि यो सिन्ट्याक्स हेरिरहेको छौं यो चाहिँ म्याथमेटिक्स इन्भाइरोमेन्टमा लानको लागि युज हुने सिन्ट्याक्सहरु हो है त। यो डलर सिम्बल सिंगल डलर सिम्बल युज गर्यो भने इनलाइन मोड डबल गर्यो भने डिस्प्ले मोड। त्यो कसरी हुन्छ भन्ने कुरा हामी कोडिङमा हेरिहाल्छौं। अर्को के छ बिगिन डिस्प्ले म्याथ र इन डिस्प्ले म्याथबाट पनि गर्न सक्छौं। यो पनि म्याथमेटिकल इन्भाइरोमेन्टमै लाने हो। सेकेन्ड नम्बरको मेथड भयो। थर्ड भनेको चाहिँ बिगिन इक्वेसन र इन इक्वेसन छ। इक्वेसन नम्बरिङ गर्नु पर्यो हेर्नुस् है त। सजिलो छ नि बुझ्नको लागि केही गर्नु पर्छ त पर्दैन। के गर्नु पर्यो म्याथमेटिकल इन्भाइरोमेन्ट लानको लागि के छ त जस्ट बिगिन इक्वेसन भनेपछि इक्वेसन इन्भाइरोमेन्ट बिगिन भयो स्टार्ट भयो। क्लियर छ है यति कुरा यो परेन ल। यति कुरा यो सिन्ट्याक्सहरु तपाईलाई टिप्नु पर्छ भने म 1 मिनेट टाइम दिन्छु नि त। र यसमा केही बुझ्नु भएको छैन भने पनि सोध्न सक्नुहुन्छ। यो चाहिँ तपाईले टिपेर राख्दा सजिलो हुन्छ त्यो भएर। म कोडिङमा जाउँ।
ल ठिकै छ, हामी उता कोडिङमा नि गर्छौँ, सो त्यहाँबाट पनि हेरौँला है त। ओके ल, यति तपाईँहरू सबैले लेखिसक्नु भयो होला। सो मेरो चाहिँ अब के छ त, हामी स्टार्ट गर्छौँ। यति गरे पछाडि म्याथको के थियो हाम्रो, फर्स्ट स्टेप वाइज जान्छु है त। म तपाईँहरूलाई एकदमै सजिलो हुने गरी स्टेप वाइज जान्छु र म आज अलिक बिस्तारै पनि जाउँला, केही फरक परेन। मैले अघि म्याथको के भनेको थिएँ, यदि तपाईँ म्याथमा काम गर्दै हुनुहुन्छ भने के युज गरिदिनुहोस्, युज प्याकेज एएमएस म्याथबाट स्टार्ट गरिदिनुहोस् र हाम्रो हिजोको युज प्याकेज थियो नि त्यो पनि सबै युज गर्दै जानुहोस् अब हैन। हामीले पढेको, किनकि हाम्रो डकुमेन्टमा त सबै काम गर्नुपर्ने हुन्छ नि त। सो जति पनि युज प्याकेजहरू जति एड गरिदिए पनि केही फरक, भन्नाले चाहिने जति युज प्याकेजहरू माथि पहिले डिफाइन गरिदिइहाल्यो भने आनन्द हुन्छ। सो के थियो हिजो हाम्रो, यो पनि डिफाइन गरेको थियौँ है। अहिले मैले मार्जिन चाहिँ इक्वल मार्जिन युज गर्छु है त, सरी इक्वल टु 1 इन्च भनेर डिफाइन गरिदिएँ ल। फाइल नट फाउन्ड। ओके, कहिलेकाहीँ यस्तो प्रब्लम आउँछ हेर्नुहोस् त, मेरो फाइल नट फाइन्ड भयो, यस्तो भयो भने केही पनि गर्नु पर्दैन। तपाईँले सिम्पल यसलाई एकछिन कपी गरिदिनुहोस्, नयाँ क्रिएट गरिदिनुहोस्, केही फरक पर्दैन है। नयाँ गरिदिनुहोस्, यसलाई सेभ गरिदिनुहोस्। म डिबग गर्ने तरिका पनि बताउँछु तपाईँहरूलाई। कहिलेकाहीँ यो लेटेकमा काम गर्दा चाहिँ एउटा के प्रब्लम आउन सक्छ भने यो आफै रन भइदिँदैन कहिलेकाहीँ हैन। तपाईँको कोडिङ सबै करेक्ट छ हैन, तर पनि रन नहुन सक्छ। त्यतिखेर चाहिँ तपाईँले सिम्पल के गर्नुहोस् भने हैन, नयाँ त्यो कोडलाई कपी गर्नुहोस् अनि यो न्यू गरेर त्यसमा कपी पेस्ट गरेर फेरि नयाँ सेभ गरेर चाहिँ अनि रन गराउनुहोस् है त। मैले त्यसलाई फेरि क्लोज गरेर खोलेँ, कहिलेकाहीँ यो ह्याङ हुन सक्छ है। सो त्यतिखेर चाहिँ रन हुँदैन। अहिले मेरो रन भएको छ। च्याप्टर गर्नुहोस् है त। च्याप्टर के गर्छौँ आज हामी, टाइप सेटिङ म्याथमेटिक्स भनेर गर्छौँ है त। ओके ल, च्याप्टर 1 टाइप सेटिङ म्याथमेटिक्स। आज हामी म्याथमेटिक्समा काम गर्छौँ। एएमएस म्याथ भनेको थिएँ मैले अघि। ओके ल, एएमएस म्याथ प्याकेज पनि युज गरिदिनुहोस् ल। यति कुरासम्म त यतिवटा नयाँ छ है त। नयाँ कुरा चाहिँ हाम्रो यो छ, यो प्याकेज एएमएस म्याथ। मार्जिन तपाईँहरूले अर्को मार्जिन युज गर्न सक्नुहुन्छ, मैले हिजो बताइसकेको छु है। सो म सेक्सन भनेर डिफाइन गर्छु, स्टेप बाई स्टेप जाउँ सो तपाईँलाई सजिलो होस्। फर्स्टमा हामी इनलाइन मोडको गरौँ है। सर अहिले नि फाइल नट फाउन्ड भनिरहेछ तपाईँकोमा? मेरो नि त्यस्तै भनिरहेछ। ए ठिक छ, त्यसलाई क्लोज गरिदिनुहोस्, त्यो लेटेकलाई नै क्लोज गरिदिनुहोस्, कट गरिदिनुहोस् हैन। हजुर। अनि फेरि ओपन गरेर स्टार्ट गर्नुहोस् है त। मैले अघि त्यही नै गरेको, मेरो नि त्यही भन्यो, मैले सबै बन्द गरिदिएँ, क्लोज गरिदिएँ, त्यसलाई काटिदिनुहोस् न अनि फेरि नयाँ खोलेर नि गर्नुहोस्। अनि के गर्छौँ, सेक्सन इनलाइन मोड भनेर गर्छौँ है त। त्यसो सब सेक्सन के गर्छु म, फर्स्ट मेथड है त। फर्स्ट मेथड ओके, फर्स्ट मेथडमा हामी सिम्पल लेख्यौँ है त। हामी अहिले इनलाइन र डिस्प्लेटको मात्रै हेर्न खोज्दैछौँ। जसमा एउटा फर्मुला लेखिरहेको छ, बेसिक फर्मुला अफ अल्जेब्रा। फर्स्ट सिन्ट्याक्स के थियो त, मैले अघि देखाएको थिएँ नि, तपाईँहरूले टिप्नु भयो कि भएन? प्यारेन्थेसिसको थियो, यस्तो थियो हैन। यो बीचमा चाहिँ अब हामी के लेख्छौँ, इक्वेसन लेख्छौँ है त। पक्नुहोस्, पहिला अघिको त्यो फाइल नट फाउन्ड नभएकोहरूले पहिला यति चाहिँ गर्नुहोस्, फेरि तपाईँहरू ल्यागिङ हुन्छ, फेरि अहिले अप्ठ्यारो हुन्छ। अनि म इक्वेसन लेख्ने चाहिँ कसरी युज गर्ने सिकाउँछु यहाँनिर।
फाइल नट फाउन्ड भन्ने जसको भएको थियो उहाँहरूले यति टाइप गरेर यो च्याप्टर 1 डिस्प्ले भए पछाडि अनि मलाई रन भए पछाडि मलाई बताउनुहोस् है त, अनि म त्यस पछाडि मात्रै स्टार्ट गर्छु। फेरि तपाईहरु ल्यागिङ हुनुभयो भने गाह्रो हुन्छ। फाइल नट फाउन्ड भन्ने साथीहरुको भयो? सर एकछिन। ओके, एउटा लाइन कोड लेख्छु न त है, अरूलाई फेरि अरूलाई पनि बोर नलागोस्। हेर्नुस् त, फर्स्ट सिन्ट्याक्स यो टाइप गर्नुस् है। यो चाहिँ के गरेको त, हामीले म्याथमेटिकल इन्भाइरोमेन्टमा लानु पर्ने हुन्छ। यो नराखिकन टाइप गरौँ न त एकपल्ट इक्वेसन। सपोज मैले के इक्वेसन लेख्न खोज्दै छु भने a + b को होल स्क्वायर इक्वल टु a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर, सिम्पल म्याथमेटिकल एउटा इक्वेसन लेख्न खोज्दै छु, मैले त्यो लेख्छु है त। त्यो कसरी लेख्ने भन्दा a प्लस b लेखेँ हैन। हेर्नुस् है, त्यस पछाडि मैले के भनेको थिएँ, पावरको लागि के युज गर्ने, पावर सिम्बल अर क्यारेट सिम्बल भन्छ यसलाई, 2 लेखेँ इक्वल टु के हुन्छ त हाम्रो a स्क्वायर प्लस ट्वाइस ab प्लस b स्क्वायर, यति टाइप गर्नुस् है त। ओके ल, मैले यो इरर निकाल्न नै खोजेको तपाईहरुलाई। यो इरर सबैको आउनै पर्छ है। यदि यो इरर आएन भने फेरि अचम्म हुन्छ, किनकि यो करेक्ट छैन। सो इरर देखाएर तपाईहरुलाई गरायो भने अनि चाहिँ त्यो प्रब्लम सल्भ गर्न चाहिँ सजिलो हुन्छ, पछि डिबगिङको लागि चाहिँ सजिलो हुन्छ। यो इरर त सबैको आयो होला पक्कै है। यो इरर किन आयो कसैले गेस गर्न सक्नुहुन्छ? इरर पढ्नुस् त। एनीबडी प्लिज गेस गर्नुहुन्छ कसैले? डलर साइन भित्र। हजुर सर डलर साइन भित्र राख्नुपर्छ होला। यस राइट है। हेर्नुस् है त, अब मैले अघि नै भनेको थिएँ म्याथमेटिक्स हामीले वर्डमा त हामीले सिधै टाइप गरिदिन्छौँ हैन, पावरमा लानको लागि गाह्रो छैन, सबस्क्रिप्ट र सुपरस्क्रिप्टमा लानको लागि टेन्सन छैन, माथिबाट सिधा इन्सर्ट गर्छौँ, हामीले इन्सर्ट गर्छौँ। तर यसमा डाइरेक्टली हामीले म्याथमेटिकल इक्वेसन टाइप गर्दा पनि हुँदैन। सो मैले त्यसै कारणले गर्दा चाहिँ मैले के भनेको थिएँ, म्याथमेटिकल इन्भाइरोमेन्ट भनेर अघि भनेको थिएँ। त्यो इन्भाइरोमेन्टमा लानको लागि हाम्रो सिन्ट्याक्स के थियो त, इनलाइन मोडको फर्स्ट सिन्ट्याक्स के थियो, प्यारेन्थेसिस थियो हैन। ब्याकस्ल्यास, हरेक कमान्ड चाहिँ प्यारेन्थेसिस ब्याकस्ल्यासबाट स्टार्ट हुन्छ, ब्याकस्ल्यास प्यारेन्थेसिस स्टार्ट भयो भनेको के हो त, म्याथमेटिकल मोड चाहिँ स्टार्ट भयो यतिले बताउँछ, ठिक छ। अर्को भनेको के हो, अब ओपन भएपछि त के भयो, स्टार्ट भएपछि त्यो एन्ड पनि हुन पर्यो नि। त्यसको लागि के गर्छु म, ब्याकस्ल्यास क्लोज गरिदिन्छु। अब रन गराउनुस्। ओके ल, म्याथमेटिकल इन्भाइरोमेन्टको इम्पोर्टेन्स बुझ्नुभयो। फाइल नट फाउन्ड भन्ने साथीको भयो कि भएन? भयो सर। ओके ल, टाइप गर्नुहोस् है त। यति सबैको भयो। अर्को हेर्नुहोस् है, म यसलाई नै कपी गर्छु हैन। यसमै अर्को के गर्न, अर्को के पनि थियो भन्नुहोस् त। यो इनलाइन मोडमा यो सँगसँगै यो अर यस्तो थियो नि, डलर सिम्बल पनि युज गर्न मिल्छ। अघि इररमा भनेको चाहिँ डलर सिम्बल थियो, भनेको के भनेको थियो त उसले, डलर सिम्बल इन्सर्ट गर भनेको चाहिँ के हो भने म्याथमेटिकल इन्भाइरोमेन्टमा लैजा भनेको हो। सो हामीले डलर सिम्बलको ठाउँमा ब्याकस्ल्यास प्यारेन्थेसिसबाट युज गर्न सक्यो, अर्को भनेको डलर सिम्बल पनि युज गर्न सकियो। हेर्नुहोस् त, यो दुईटाको सेम रिजल्ट आउनुपर्छ। हेर्नुहोस् है त, एउटा कुरा इम्पोर्टेन्ट कुरा हेर्नुहोस् है त, सानो कुरा बट इम्पोर्टेन्ट। मैले कोड चाहिँ सोर्स कोड चाहिँ मैले न्यू लाइनमा लेखिरहेको छु हैन, तर यसमा चाहिँ एउटै लाइनमा आइरहेको छ।
है। सो लेटेकमा अर्को एउटा नयाँ कुरा सम्झिनुहोस्, न्यू लाइनमा जानु पर्यो भने सोर्स कोडमा न्यू लाइनमा जाँदैमा न्यू लाइनमा जाँदैन, हामीले के युज गर्नुपर्छ त, डबल ब्याकस्ल्यास भनेको चाहिँ न्यू लाइन भन्छ। हेर्नुहोस् त अहिले यो पिडिएफमा एउटै लाइनमा आएको छ नि, तपाईँहरूको पनि यस्तै आएको छ होला। अब डबल ब्याकस्ल्यास युज गरेँ नि मैले यहाँनिर, यसले चाहिँ यसको मिनिङ के हो कमेन्ट गरिदिनुहोस्। यो भनेको फर न्यू लाइन। हेर्नुहोस् त अब न्यू लाइनमा गयो नि। यतिसम्म सबैको हुन पर्यो सुरुमा, एकदमै इम्पोर्टेन्ट छ यो सेकेन्ड। यो हेर्नुहोस् है त, यो तपाईँहरूले अब इनलाइन मोड युज गर्दा चाहिँ यो युज गर्ने गर्नुहोस्। टेक्स्टमा सिम्पल केही पनि छैन, डलर सिम्बल इन्सर्ट गर्ने, त्यो बिचमा म्याथमेटिकल इक्वेसन लेखिदिने, पावरको लागि क्यारेट सिम्बल, अनि अर्को चाहिँ अन्डरस्कोर सिम्बल चाहिँ बेसको लागि अहिले हामी पछि युज गरौँला। अहिले सिम्पली तपाईँले के सम्झिनुहोस् त, यो पावरको लागि क्यारेट सिम्बल। यति चाहिँ सबैको रन हुनु पर्यो, त्यस पछाडि हामी केही पनि प्रब्लम आउँदैन, पहिला फाइल रन हुनु पर्यो। यतिसम्म रन हुनेले एस लेख्नु होला हैन, त्यस पछाडि कसैको रन भएको छैन भने उहाँ नो लेख्न सक्नुहुन्छ। सेकेन्ड वाला डलर वाला हजुर कसैले भ्याउनु भएको छैन भने पनि भन्नुहोस् है, हिजो अलिकति छिटो भयो भन्नुभएको छ। छैन सर, हजुर सेकेन्ड वाला आएन सर, डलर वाला। फेरि भन्नुहोस् त के भन्दै हुनुहुन्थ्यो? डलर वाला आएन के सर, सेकेन्ड वाला। सेकेन्ड वाला के चाहिँ आएन, त्यो आउटपुटमा आएन। बेसिक फर्मुला अल्जेब्रा यो डलर राखेर चाहिँ आएन, एरर आइसक्यो, मिसिङ के भन्यो? मिसिङ डलर इन्सर्टेड भनेर आयो के। ए ओके, तपाईँले डलर सिम्बल अगाडि राख्नु भयो होला, पछाडि राख्नु भएन होला, हेर्नुहोस् त। पछाडि पनि राखेको छु। त्यसो भए आउनुपर्छ। अरू साथी यो डलर सेम आयो त, फरक के भयो र यसमा? हो त्यही त भन्दैछु, त्यही भएर मैले यही टपिकमा राखेको छु नि त, फर्स्ट मेथडमा केही पनि फरक छैन। यो दुईटा मेथड भयो हैन। अब तपाईँले कुनै एउटा मेथड गर्नुहोस्, तपाईँलाई जुन सजिलो लाग्छ त्यही गर्नुहोस्, दुईटै गर्नुपर्छ भन्ने छैन है। हेर्नुहोस् त सबैजनाको आइसकेको छ, तपाईँको यो कोडलाई राम्रो छ हेर्नुहोस्, अनि केही मिस्टेक गर्नुभयो होला तपाईँले, नत्र भए सबैको आएको छ। ल इनलाइन मोडमा चाहिँ यसरी गर्न सक्नुहुन्छ है त तपाईँहरूले, सेम लाइनमा गर्नु पर्यो भने यसरी गर्ने। अर्को के छ त सेकेन्ड मेथडमा? begin सबसेक्सन सेकेन्ड मेथड के छ हाम्रो? बिगिन म्याथ भन्ने थियो। ठिक छ, त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ, त्यो गरे पछाडि यो इक्वेसन छ नि, यो डलर सिम्बल बाहेक है, इक्वेसनलाई मात्र, किनकि डलरको ठाउँमा हामीले बिगिन र इन गरेर गर्यौं। हेर्नुहोस् त यो इन्भाइरोमेन्टको कुरा, म्याथ इन्भाइरोमेन्ट भन्ने पनि गर्न मिल्छ। ल इनलाइन मोडमा काम गर्नको लागि चाहिँ यसरी गर्न सक्नुहुन्छ तपाईँले। अब यसको एउटा युज हेरौँ है त, मास एनर्जी रेलेभेन्स इज है, यो के थियो नि हाम्रो त्यो उसको आइन्स्टाइनको थ्योरम थियो नि। सपोज तपाईँले यसरी लेख्नु पर्यो कुनै कुनै इक्वेसनहरू, अरू सिधा यसरी लेखौँ न। ओम्स ल सबैलाई थाहा छ नि त हैन, ओम्स ल सबलाई थाहा छ भनेपछि के हुन्छ त, मैले यो फाइनल इक्वेसन लेखेँ है त, v इक्वल टु आइआर चाहिँ ओम्स लबाट भन्दैन, बट मैले फाइनल इक्वेसन लेखेँ। इनलाइन मोड हेर्नुहोस् है त, अब यहाँ मैले केही पनि युज गर्नु परेन नि, हेर्नुहोस् त म्याथमेटिकल मोड नै युज गर्नु परेन नि। यो किन होला थाहा छ? जब पावर आउँदैन, अन्डरस्कोर आउँदैन, त्यतिखेर त्यो म्याथ हो भन्ने बुझिँदैन। सिम्पल
टेक्स्ट जस्तै नै मान्यो यसले v इक्वल टु जस्ट आइआर मात्रै टेक्स्ट जस्तो टेक्स्टमा जस्तो मात्रै मान्यो सो यसले म्याथमेटिकल मोड केही पनि मानेन अर्को भनेको मास एनर्जी रेलेभेन्स इज E इक्वल टु के हो त mc स्क्वायर हैन इरर आयो किनभने अब यो क्यारेट सिम्बल पावर सिम्बल युज भइसकेको छ सो हामीले के गर्नुपर्छ म्याथमेटिकल मोडमा लानुपर्छ सो यसरी लेख्न सक्नुहुन्छ ल सिम्पली डलर सिम्बल इन्सर्ट गरिदिनुस् तपाईले पछि आफ्नो डकुमेन्ट रिपोर्ट बनाउँदाखेरि ल हेर्नुस् सिम्पली यो फरक छुटाउनुस् त डलर साइन जहाँ युज गरेको छ नि त्यो म्याथ भन्ने बुझिन्छ सो इक्वेसन स्ट्यान्डर्डमा आउँछ हेर्नुस् त हल्का कर्सिभ टेक्स्ट र म्याथको फरक छ नि यो भनेको म्याथमेटिकल होला इनलाइन मोड बुझ्नु भयो होला डलर सिम्बल सिंगल डलर सिम्बल है त यतिसम्म चाहिँ सबैको कम्प्लिट हुनु पर्यो ल यतिसम्म चाहिँ हामी कति छौं 20 जना छौं 20 जनाको नै कम्प्लिट हुनु पर्यो त्यसपछि मात्रै म अर्कोमा जान्छु डिस्प्ले मोडमा जान्छौं त्यसपछि त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ किनकि हाम्रो धेरै इक्वेसनहरु हुन्छ नि यतिसम्म भ्याउने जतिले प्लिज यस लेख्नुस् ल ठीक छ है मैले तपाईहरुलाई प्र्याक्टिस गराउँछु पढ्नुस् हो चाहिँ डिस्प्ले मोड चाहिँ तपाईहरुले पनि हल्का दिमाग लगाउनुस् है त डिस्प्ले मोड गर्नुस् सेक्सन ल डिस्प्ले मोडमा काम गरौँ है त डिस्प्ले मोडमा काम गर्दा चाहिँ के हुन्छ तपाईको सब सेक्सन फर्स्ट मेथड भनेर गरौँ फर्स्ट मेथडमा के हुन्थ्यो त हाम्रो यही कुरालाई म द बेसिक च्याटमा के आएको हो ओके यस ल फाइल नट फाउन्ड भन्ने साथीको पनि यहाँसम्म कम्प्लिट भइसकेको हो हो सर ओके ल भनेपछि म डिस्प्लेमा गएँ है त भनेपछि हेर्नुस् द बेसिक फर्मुला अफ अल्जेब्रा इज डिस्प्ले मोडमा सिम्पल छ प्यारेन्थेसिस को युज गरेको थियौ नि हामीले यो यसको ठाउँमा के गर्ने तपाईले जस्ट बिग ब्र्याकेटले रिप्लेस गरिदिनुस् डिफरेन्स छुट्याउनु छ हेर्नुस् मैले तल र माथिमा कोड सेम लेखेँ बट एउटा मात्र फरक के लेखे त यो म्याथमेटिकल इन्भाइरोमेन्ट चाहिँ फरक क्रिएट गरे प्यारेन्थेसिस को ठाउँमा बिग ब्र्याकेट युज गरे दैट मीन्स डिस्प्ले मोड भनेर यसले डिफाइन गर्यो अब डबल डलर सिम्बल युज गरेर तपाई आफैले गर्न सक्नुहुन्छ इजी छ हैन जस्ट यो यसको ठाउँमा डबल डलर सिम्बल युज गरिदिनुस् यो चाहिँ अननम्बर्ड भयो है त तपाईलाई यदि इक्वेसन चाहिँ नम्बरिङ गर्नुपर्ने छैन भने यसरी लेख्न सक्नुहुन्छ डबल डलर सिम्बल यतिसम्म गर्नुस् अब तपाईहरुलाई म एउटा सजेस्ट गर्छु जस्तो इक्वेसन नम्बर आवश्यक छैन भने डिस्प्ले मोडमा जहिले पनि डबल डलर सिम्बल युज गर्दिनुस् हैन अनि इनलाइन मोडमा चाहिँ सिंगल डलर सिम्बल युज गर्दिनुस् कति सजिलो छ ठीक छ फर्स्ट मेथड यो भयो त्यसपछि हामी के गरौँ सेकेन्ड मेथड गरौँ है त सेकेन्ड मेथड पनि आवश्यक पर्छ डिस्प्ले म्याथ
के गर्छु त म यही टेक्स्ट लिएर आउँछु हैन यति राखेँ अब मैले के गर्छु त भने न्यू लाइन नेक्स्ट लाइनमा जानुस् बिगिन डिस्प्ले म्याथ भन्ने अटोमेटिकली यहाँ आउँछ है हेर्नुस् डिस्प्ले म्याथ आयो यसको बीचमा के गरिदिनुस् त यो इक्वेसनलाई सिम्पली कपी एन्ड पेस्ट गरिदिनुस् तपाईले सुरुमा यो टाइप गर्नु भयो भने हुन्छ है त्यस्तो गरिरहन आवश्यक टाइम वेस्ट गरिरहन जरुरी छैन सिधै कपी पेस्ट गरिदिनुस् के इरर आयो भने सब सेक्सन भएछ के सब सेक्सन गर्नुस् है त undefined control sequence subsection हेर्नुस् त डिस्प्ले म्याथले पनि त्यही काम गर्छ है त अब हामी थर्ड मेथड गर्छौं थर्ड मेथड गर्दाखेरि हामीले के गर्छौं भने इक्वेसन भन्ने थियो नि अघि हाम्रो बिगिन इक्वेसन र इन्ड इक्वेसन भन्ने थियो नि यो एकदमै यहाँबाट चाहिँ अब इम्पोर्टेन्ट छ है त सबसेक्सन थर्ड मेथड राख्नुस् न ब्याकस्ल्यास बिगिन इक्वेसन इन्ड इक्वेसन एकदमै युज गर्छौं हामीले यो बिगिन इक्वेसन र इन्ड इक्वेसन भन्ने कुरा यसमा के गर्दिनु सिम्पल यही कुरालाई लगेर राख्दिनुस् सेम नै आउँछ म नम्बरिङ तिर जाँदै छु है त बिस्तारै तपाईहरुले ल हेर्नुस् डिफरेन्स छुट्याउनुस् है यतिसम्म गर्नुस् त फर्स्ट मेथड र सेकेन्ड मेथडको आउटपुट एउटै नै हो है केही पनि फरक छैन तपाईले डलर सिम्बल सबैभन्दा इजी हुन्छ जस्तो लाग्छ तपाईहरुको लागि युज गर्नको लागि बिगिन डिस्प्ले म्याथ किन गरिरहनु पर्यो हैन सिम्पली डलर सिम्बल युज गर्नुस् डबल डलर सिम्बल र अर्को भनेको चाहिँ के भयो त थर्ड मेथडको लागि चाहिँ के हुन्छ तपाईको बिगिन इक्वेसन र इन्ड इक्वेसन भनेपछि इक्वेसन चाहिँ के भयो स्टार्ट भयो इन्ड भयो भनेपछि त्यसले चाहिँ के गर्यो त नम्बरिङ गर्यो नि हेर्नुस् त 1.1 भनेको सायद यो च्याप्टर 1 होला हो च्याप्टर 1 छ भने च्याप्टर 1 को इक्वेसन नम्बर 1 क्लियर छ नि हेर्नुस् त आफै क्रिएट गरिदिन्छ ल यतिसम्म भ्याउनुस् त यतिसम्म सबैले क्लियर गर्नुस् त च्याटमा के भन्नुभएको हो भार सर ओके सबैजनाको हुनु पर्यो कसैको ल्यागिङ छ भने चाहिँ मलाई रोक्न सक्नुहुन्छ है म फ्लोमा जाँदाखेरि फास्ट हुन सक्छ सो म अगाडि बढे है त सबैले भ्याउनु भयो जस्तो छ ओके ल अब यसैमा के गर्नुस् भने अर्को एउटा इक्वेसन राखिदिनुस् त तपाईलाई इरर देखाएर नै अनि त्यसलाई कसरी सल्भ गर्ने भन्ने सिकाउँछु त्यो वेबाट तपाईहरुले सजिलो हुन्छ a minus b को लेखौं है त अर्को इक्वेसन हेर्नुस् त इरर आयो नि है बिगिन इक्वेसन गरे र इन्ड इक्वेसन गरे मैले के गरे त बिगिन इक्वेसन र इन्ड इक्वेसनको इन्भाइरोमेन्ट भित्र चाहिँ दुईवटा इक्वेसन युज गरे तर यसमा के भन्यो मिसिङ डलर इन्सर्टेड भनेको यसले भन्न खोजेको कुरा के हो भने बिगिन इक्वेसन र इन्ड इक्वेसनको भित्र चाहिँ एउटा मात्रै इक्वेसन लेख्न मिल्छ मल्टिपल इक्वेसन नै लेख्न मिलेन है त्यो त प्रब्लम भयो नि त भनेपछि हाम्रो इक्वेसन त धेरै हुन सक्छ नि त 1.1 1.2 1.3 अर इक्वेसन नम्बर 1 2 3 हुन सक्छ नि त सो त्यसको लागि अब यो प्रब्लम सल्भ गर्न के गर्ने है त जस्ट के गर्नुस् अर्को एउटा इन्भाइरोमेन्ट डिफाइन गर्नुस् मेरो चाहिँ आउटपुट देखायो फेरि यसमा नै आउटपुट देखायो बिगिन इक्वेसनमै मेरो पनि आउटपुट आयो इक्वेसन के भनेर आयो इक्वेसन 1.1 1.2 आयो त्यही 1.1 मै देखायो सर ओके त्यो भनेको तपाईको सेम लाइनमा आयो होला हो सर हो त्यसको मिनिङ के हो भन्नुस् त हामीले पछाडी दुईटा ब्याकस्ल्यास नदिए त्यसले चाहिँ एउटा इक्वेसन एज्युम गर्यो के त्यसले बुझ्नु भयो
बुझ्यो ओके ल है त। अब मल्टिपल इक्वेसनहरू गर्नु पर्यो भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने यसमा यसलाई यो नम्बरिङ गर्नु परेन भने यहाँ एक्सट्रिक युज गर्न सक्नुहुन्छ है। त्यो एक्सट्रिक गर्यो भने त्यो 1.1 पनि हराउँछ। ट्राई गर्नुहोस् त। मेरोमा त यो इरर आइरहेको छ। अहिले चाहिँ रन भयो। एउटै लाइनमा आयो भन्नुको मिनिङ के हो भने यसले एउटा इक्वेसन एज्युम गरेको हो कि यो। हेर्नुहोस् यसमा चाहिँ तपाईँको उ गर्नुहोस् त डबल ब्याकस्ल्यास युज गर्दाखेरि न्यू लाइनमा जाँदैन। किन मैले अघि नै भने बिगिन इक्वेसन र इन्ड इक्वेसनको इन्भाइरोमेन्ट भित्र त्यसले एउटा मात्रै इक्वेसन डिस्प्ले गर्छ। सो दुईटा इक्वेसन लेख्दा पनि डबल ब्याकस्ल्यास युज गर्दा पनि यसले एउटै इक्वेसन एज्युम गर्यो। सो मैले एक्सट्रिक हटाएँ भने के हुन्छ लेभलिङ हुन्छ नि। अघि तपाईँले भन्नुभएको कुरा यही नै हो। हेर्नुहोस् है त रन भयो बट के भयो त एउटैमा आयो नि त। हेर्नुहोस् त एउटै लाइनमा आयो। द्याट मिन्स एउटै इक्वेसन एज्युम गर्यो। यो इक्वेसन नम्बर हटाउने आइडिया सिकाएँ है मैले। एक्सट्रिक युज गरिदिनुहोस् इक्वेसन पछाडि एक्सट्रिक एड गरिदिनु भयो भने इक्वेसन हराउँछ। यो नम्बरिङ चाहिँ हराउँछ। हिजो हामीले सेक्सनमा एक्सट्रिक युज गरेका थियौँ नि सेक्सनको लेभलिङ हटाउनको लागि। सो अर्को कुरा के छ भने मैले तपाईँलाई चाहिँ यो दुईटा सपोज टु अर मोर देन टु इक्वेसन लेख्नु पर्यो भने कसरी लेख्ने भन्ने कुरा सिकाउन खोज्दैछु। त्यसको लागि चाहिँ हामीले एरे भन्ने कुरा त पढिसकेका छौँ। एरे भनेर पढेका छौँ नि हामीले उसमा के अरे सी पढ्दाखेरि हामीले एरे पढेका छौँ नि। त्यसमा के हुन्थ्यो त हाम्रो एउटा कुनै भेरिएबल छ भने त्यसमा हामीले मल्टिपल भ्यालु चाहिँ के गर्थ्यौँ हामीले स्टोर गर्थ्यौँ। अर फर इक्जाम्पल हामीले म्याट्रिक्सको कोडिङ गर्थ्यौँ नि एरेमा हैन। त्यसमा के गर्थ्यौँ म्याट्रिक्सको समेसन एडिसन भनेर हामीले सबै थोक गर्थ्यौँ। सो सिमिलरली यसमा पनि एरे भन्ने बित्तिकै के हुन्छ त मल्टिपल कुराहरू चाहिँ एकै ठाउँमा इन्क्लुड गराउने अर इनपुट चाहिँ दिने भन्ने कुरा बुझ्छौँ नि। सो हामीले यहाँ के गर्छौँ इक्वेसन भनेको इक्युएन गर्छौँ र एरे गर्छौँ। यहीँ आइसकेको छ। हेर्नुहोस् त अब के गर्नुहोस् भने यो दुईटा कोडलाई ल्याएर यो दुईटा लाइनको फर्मुलालाई ल्याएर यसमा कपी पेस्ट गरिदिनुहोस् त। अब यो डबल ब्याकस्ल्यासले काम गरेको छ। हेर्नुहोस् है कलर नै भिन्दै भइसकेको छ यो। अब यसलाई रन गराउनुहोस्। दुईटा इक्वेसन डिस्प्ले गराउन नमिल्ने प्रब्लम सल्भ भयो। इक्वेसन एरे युज गरे पछाडि भयो डन। ठिक छ है। यतिसम्म सबैले गर्नुहोस् र गरिसक्नु भयो होला। इजी छ। अब अरू इक्वेसन थप्दै जानुहोस् जति थप्दा पनि हुन्छ। सरी हेर्नुहोस् त यही इक्वेसन तपाईँको एड हुँदै जान्छ। जति पनि राख्न सक्नुहुन्छ। यो भनेको चाहिँ इनलाइन मोड र डिस्प्ले मोडमा म्याथमेटिकल इक्वेसन कसरी लेख्ने भन्ने कुरा बताएँ। अब यसलाई समराइज गरिदिन्छ है त। समराइज गर्नको लागि के गरिदिन्छ फर इनलाइन भनेर फर इनलाइन के युज गर्नुहोस् सिंगल डलर सिम्बल युज गर्नुहोस् है। त्यस पछाडि फर डिस्प्ले मोड के गर्नुहोस् डबल डलर सिम्बल युज गर्नुहोस्। अर्को फर मोर देन वन इक्वेसन के युज गर्नुहोस् बिगिन इक्वेसन एरे माथिको है त इक्युएन ए इन्ड इक्वेसन एरे है त। तपाईहरुले चाहिँ एक्स स्क्वायर भनेको सिंगल डिजिट पावर हो। सो मैले यहाँ कर्ली ब्र्याकेट युज गर्नु पर्दैन। अनि सो मैले सेकेन्डमा चाहिँ के गर्नुपर्ने मेरो एक्स को पावरमा चाहिँ 12 ल्याउनु पर्ने 2 डिजिटको पावर छ। सो कर्ली ब्रेसेस युज गरिन भने चाहिँ मात्रै पावरमा सिंगल डिजिट मात्रै पावरमा जान्छ भनेर बुझौँ न। त्यसपछि यसलाई कर्ली ब्रेसेस युज गर्दै पछाडि डबल जान्छ। क्लियर छ नि यो ल। यसमा केही पनि प्रब्लम छैन है। सजिलो कुरा भयो यो। म कपी एन्ड पेस्ट नै गर्छु है त यो टाइप गरिरहनु भन्दा। फर इक्जाम्पल अब लेख्नुहोस् एक्स को पावर n लेख्नुहोस्। जति लेख्दा पनि यो क्लियर छ ल। यति कुरा क्लियर भयो। अब अन्डरस्कोरको कुरा गरौँ है त। बेसमा लानको लागि चाहिँ कसरी लाने। सपोज मलाई के गर्छु त म a को बेसमा चाहिँ 1 गर्नु पर्यो भने सिम्पली
a_1 गर्छु। त्यस पछाडि मलाई अहिलेको जस्तै यदि मलाई a को बेसमा 10 लेख्नु पर्ने छ भने यस्तो भयो। सो यसलाई सल्भ गर्नको लागि मैले के गर्छु, सिम्पली कर्ली ब्रेस युज गरिदिन्छु। यो कुरा बुझिहाल्नु भयो है, बेसी कुरा भयो यो। यसलाई चाहिँ कमन म्याथ नोटेसन भनेर राख्नु न त, सेक्सन नै बनाऊ कमन म्याथ नोटेसन्स। कमन म्याथ नोटेसन्स पनि हाम्रो यो पावर र बेसको कुरा हामीले गर्यौं है त। सो त्यस पछाडि अब हामी केमा जाउँ भने अब हाम्रो यो ग्रीक लेटरहरू हुन्छ, हामीलाई सिम्बलहरू पनि आवश्यक पर्छ नि। सो त्यो चाहिँ कसरी जेनेरेट गर्ने, हामीले रिपोर्ट बनाउँदाखेरि हामीलाई सिम्बलहरू आवश्यक पर्छ। म सँगसँगै टाइप गर्दै जानुहोस् है त, बुझ्नुपर्ने कुरा छैन, सिम्पल कुरा छ। ग्रीक लेटरहरू कसरी निकाल्ने। सपोज मलाई के चाहियो त, पाई चाहियो भने मैले कसरी ल्याउन सक्छु त। पाई त यहाँ कहाँ टाइप गर्ने मिल्यो त, मिलेन नि त। सो के गर्ने तपाईले, पाई भन्ने कमान्डको लागि \pi भनेर टाइप गर्नुहोस् त। हेर्नुहोस् है त, पाई आयो ग्रीक लेटरमा। हामीलाई पाई सिम्बल चाहियो भने के गर्छौं, सिम्पली \pi भनेर युज गर्छौं। सिमिलरली अर्को के चाहियो मलाई, अल्फा चाहियो भने के गर्छु म, \alpha नै टाइप गर्छु है त। सिम्बलहरू कसरी जेनेरेट गर्ने भनेर मात्रै मैले सिकाइरहेको छु। के गर्नु, सपोज अब तपाईले के चाहिन सक्छ, हाम्रो उसको फर्मुला लेखौँ न त है त। a इक्वल टु \pi r² लेखौँ है त, कसरी आउँदो रहेछ। जस्तै एरिया अफ सर्कल निकाल्नु पर्यो भने a इक्वल टु pi r² लेख्नु पर्यो भने कसरी लेख्ने रहेछ त, a इक्वल टु pi r²। सबै हामीले कोडिङ लेख्छौं र त्यसको रिपोर्ट चाहिँ हामीले यसरी जेनेरेट गर्छौं। ठिक छ। अब अरु पनि निकाल्न पर्यो, के छ हाम्रो, \थीटा भन्ने छ होला हैन, ल्याम्डा भन्ने हुन्छ होला, \लैम्डा भन्ने हुन्छ होला है, फाइ भन्ने हुन्छ होला। अब हेर्नुस् त, अब हाम्रो त कति धेरै छ नि यस्तो सिम्बलहरू त है। जस्तो पाई, फाइ आउन सक्छ, के हुन्छ अरु, गामा हुन्छ, त्यसपछि काई हुन्छ, डेल्टा, बीटा, थीटा सबै कुरा भयो। पछि यो सबै कुरा सम्झिँदा पनि भयो भनेपछि त्यो युज टु होइन्छ गर्दै गए पछाडि चाहिँ। सपोज तपाईलाई याद छैन, के त सोलुसन, यो सबै किन याद गरेर बस्नु हैन, कति चाहिँ याद गर्नु त। सो त्यसको लागि चाहिँ टेन्सन नगर्नुस्, हामीसँग यो राइट साइडमा सिम्बलहरू छ सबै। यो सिम्बलहरू यसरी, त्यही भएर मैले यति मात्रै चाहिँ टाइप गरे हैन। सो म अब तपाईहरुलाई यहाँबाट कसरी युज गर्ने, सिम्पल वेबाट हेर्नुस् है त। जति पनि सिम्बल छ यहाँनिर छ, हेर्नुस् त तपाईलाई अब कुन सिम्बल चाहियो सबै यहाँबाट इन्सर्ट गर्न सक्नुहुन्छ। सपोज मलाई यो प्लस माइनस भन्ने सिम्बल चाहियो, यसले आफ्नो के गर्दिन्छ, इक्विभ्यालेन्ट कोड चाहिँ जेनेरेट गर्दिन्छ। त्यहाँ क्लिक गरे पछाडि कोड जेनेरेट गरिदिन्छ। सो तपाईले पहिला के गर्नुहुन्छ, म्याथमेटिकल इन्भाइरोमेन्टको लागि डलर साइन गर्नुहुन्छ, यो बीचमा के गर्नुभयो, प्लस माइनस भन्ने इन्सर्ट गर्नुभयो, रन गराउनुस्। यो सम्झिरहन परेन, यहाँनिर किन एरर आयो, म्याथमेटिकलमा लानु पर्यो हैन। जति पनि सिम्बल छ तपाईले यसमा क्लिक, अब यो सबै सिम्बलको तपाईलाई कमान्ड याद गरेर बस्न त गाह्रो हुन्छ नि त, सबै याद गर्न त गाह्रो हुन्छ। सो त्यस कारणले गर्दा हामीलाई सिम्पल छ
यसलाई सम भन्छ होला ए ब्याकस्ल्यास सम हैन यसरी हजुर सिम्बल कहाँ ल्याउनु भएको छ फेरि देखाइदिनु त यो लेफ्ट साइडमा जानुस् त माथि यो स्ट्रक्चर भन्ने देखिएको छ मेरो कर्सर हेर्नुस् त तपाईहरुकोमा पनि छ होला देखिया छ हो त्यो त्यसको उतापट्टि लेफ्ट मोस्टमा हेर्नुस् त यो देखिएको छ नि सिम्बलहरु छ नि हेर्नुस् त रिलेसन सिम्बल त्यसपछि एरो एरो सिम्बल छ त्यसपछि मिसलेनियस छ हैन डेलिमिटर्स छ ग्रीक लेटर्समा सबै छ चाहिने जति सबै छ पाई छ हैन ओम छ सबै छ अल्फा बीटा गामा है त्यसपछि मोस्ट युज्ड सिम्बल भनेर छ यसमा तपाईले अलिकति गाह्रो भन्छ तपाईले युज गर्नुभएको जस्तो यो न्याब्ला भन्ने कुरा होला के भन्छ यसलाई ट्रायंगल डाउन हो न्याब्ला पनि भन्छ यसलाई हैन अर्को के इन्सर्ट गर्नु पर्यो तपाईले सबै यसरी इन्सर्ट गर्न सक्नुहुन्छ मेटाउनु भयो भेटाए सर अनि त्यो त्यसको कोड देखाएपछि के गर्ने त्यसपछि ल्याउनलाई हजुर कोड देखायो त्यसमा क्लिक गरेपछि त्यो पछि यता ल्याउनलाई के गर्ने ए रन गराउने त्यो चाहिँ म्याथमेटिकल इन्भाइरोमेन्ट भित्र हुनुपर्छ है तपाईले लाइनमा छ भने चाहिँ सिधै सिंगल डबल सिम्बल भित्र चाहिँ इन्सर्ट गर्नुहोस् हैन जस्तो हेर्नुस् है त म के लिएर आउँछु भने ल प्रोडक्ट भन्ने हो नि यो हैन भनेपछि के भयो त रन गराउनुस् त्यसपछि म्याथमेटिकल इन्भाइरोमेन्ट भित्र राख्नुस् अनि प्रोडक्ट गर्नुहोस् है यो चाहिँ के भयो लाइन भयो सो इनलाइन मोड भयो नि त्यो सिंगल डलर साइन इनलाइन मोड के हुन्छ त त्यो भनेको तपाईको लेफ्ट मोस्ट कर्नरबाट टेक्स्ट जसरी नै डिस्प्ले हुन्छ सपोज भ्यालु अफ पाई कति हो त के गर्छु म यसरी डिफाइन गर्छु ब्याकस्ल्यास पाई इक्वल टु के हो 3.14 भनेर लेख्नु पर्यो भने यसरी लेख्न सक्नुहुन्छ भनेको मैले बुझ्नुभयो अब मैले चाहिँ अहिले के गरे यसमा टाइप गरेँ सपोज मलाई चाहिँ अघिको यतापट्टिबाट ल्याउनु पर्यो है त सिम्बल सपोज म के लेख्छु ग्रीक लेटर्स आर भने म ग्रीक लेटर ल्याउँछु म के गर्छु त्यसको लागि सिंगल डलर साइन युज गरिदिन्छु अनि म ग्रीकमा जान्छु है त ग्रीक लेटरमा गए अल्फा ए हैन अपसाइलेन्ट भन्ने आयो कमा गर्नुस् अल्फा भन्ने आयो म्याथ इन्भाइरोमेन्ट क्रिएट गर्नुस् त्यो भित्र क्लिक गर्दिनुस् अनि रन गर्दिनुस् देख्न सक्नुहुन्छ बुझ्नुभयो अब हजुर सर ओके ल यो सिम्बलहरुलाई कसरी इन्सर्ट गर्ने भन्ने कुरा पनि तपाईले चाहिँ बुझ्नुभयो अनि हामीले मल्टिपल इक्वेसनहरु कसरी गर्छौं भनेर पनि हामीले हेरिसक्यौं है त सो अब हामी इक्वेसन एरेको कुरा पनि मैले अघि गरिसके जस्तो लाग्छ है यहाँसम्म सबैजना क्लियर हुनुहुन्छ अब हामी स्क्वायर रुट कसरी लेख्ने स्क्वायर रुट क्यूब रुट हैन र nth रुट कसरी लेख्ने है त हामीलाई यो
SQRT नै लेख्ने हो \SQRT अगाडिको सिन्ट्याक्स छ नि सो nth रुट भनेको चाहिँ कस्तो नै 3 लेखिदिने यहाँनिर के लेखिदिने टेक्स्ट सपोज म्याथमेटिकल कुनै भ्यालु